नेपालको पहिलो टेलिभिजन नेपाल टेलिभिजनको 36औं वार्षिकोत्सवको यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यस कार्यमा संलग्न रहेका पदाधिकारी र सम्पूर्ण क्रियाशील साथीहरू र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म आजको यस अवसरमा 36 वर्ष राष्ट्रको सेवा गरेर अनेक उतार चढाव र परिवर्तनहरू देखेर भोगेर आफै पनि अनुभव हासिल गर्दै आएको नेपाल टेलिभिजन, जसले आजसम्ममा आफूलाई अनेक क्षेत्रीय स्तरमा समेत विकास गरेको छ। आगामी दिनमा यसले अझ ठुल्ठुला सफलता प्राप्त गर्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेसम्म नेपाल टेलिभिजनले नेपाली जनतामा जागरण, सूचनाको जानकारी, मनोरञ्जन प्राप्त गर्ने सन्दर्भमा जुन सेवा पुर्याएको छ त्यसको प्रशंसा गर्न चाहन्छु र त्यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाल टेलिभिजनका यी विगतका वर्षहरू सफलताका वर्षहरू रहे, गौरवका वर्षहरू रहे र वास्तवमा विकासका लागि सञ्चारको नारा लिएर अगाडि बढेको यस टेलिभिजनले आफ्नो नारालाई सार्थक पार्न गरेका प्रयासहरू वास्तवमै सराहनीय छन् भन्ने मलाई लाग्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्नका लागि आज हामी विभिन्न क्षेत्रबाट, विभिन्न माध्यमबाट प्रयासहरू अगाडि बढाइरहेका छौँ। यी प्रयासहरूलाई जनतासम्म पुर्याउन, जनतालाई यी प्रयासहरूमा जोड्न र यी प्रयासहरूलाई सार्थक उपलब्धिसम्म पुर्याउन नेपाल टेलिभिजनले आगामी दिनमा अझ महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल टेलिभिजनका सबै च्यानलहरू र सबै क्षेत्रीय प्रसारणहरूबाट समेत यसले नेपालको बहुआयामिक संस्कृति, कला, साहित्य, जनजीवनका विविध पक्ष, हाम्रा आजका आवश्यकताहरू, हिजोको गौरवपूर्ण इतिहास र भोलिको सुन्दर भविष्य, यी सबै चिजहरूलाई ध्यानमा राखेर आफ्नो योगदानलाई अझ प्रभावकारी बनाउने कुरामा विशेष ध्यान दिनेछ र त्यसका निम्ति ठोस योजनाका साथ तयारी गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामी आफ्नै भू उपग्रह जडान गर्ने र त्यस भू उपग्रह मार्फत हाम्रो सञ्चार जगतलाई, सूचनाको क्षेत्रलाई, प्रविधिको क्षेत्रलाई अझ अगाडि बढाउने प्रयासमा लागिरहेका छौँ। त्यसबाट हाम्रो टेलिभिजनले अझ बढी लाभ लिन सक्नेछ र जसरी आज नेपाल विश्वमा देखिन थालेको छ, सुनिन थालेको छ, यो सुनिने र देखिने क्रमलाई सेटेलाइटको माध्यमबाट विश्वव्यापी रूपमा आफ्नो प्रसारण पुर्याएर, खास गरी अङ्ग्रेजी भाषाको प्रसारणलाई विश्वव्यापी रूपमा पुर्याएर यसले आफ्नो योगदानलाई संसारभरि जहाँसुकै बसेका नेपालीहरूका लागि पनि र नेपालसँग रुचि राख्नेहरूका लागि पनि
अथवा रुचि नभएकाहरूलाई पनि, जानकारी नभएकालाई पनि जानकारी साथ रुचि बढाउने कुरामा पनि नेपाल टेलिभिजनले योगदान गर्नेछ र सफलता पाउनेछ भन्ने मैले विश्वास लिएको छु। 2 वर्ष अगाडि मैले नेपाल टेलिभिजनका 4वटै च्यानललाई एचडी प्रविधिमा रूपान्तरण गरेको म स्मरण गर्न चाहन्छु। त्यसै गरी गत वर्ष 35औं वार्षिकोत्सवको शुभ अवसरमा इटहरी प्रसारण केन्द्रलाई पनि हामीले शुभारम्भ गरेका थियौँ। इटहरी र कोवलपुर प्रादेशिक च्यानलहरूले प्रदेशको आवश्यकता, अवस्था, त्यहाँको भाषा संस्कृति, त्यहाँका पुरातात्विक महत्त्वका वस्तुहरू, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, प्रकृतिभित्र रहेका त्यहाँका खनिज र अन्य कुराहरू आदि कुराको सार्वजनिकीकरण गरेर, त्यसको प्रचार प्रसार गरेर हाम्रो समग्र राष्ट्रिय विकासमा योगदान पुर्याउनेछ भन्ने मैले विश्वास पनि लिएको छु। आज हामी देश विकासको एउटा नयाँ चरणतर्फ जान चाहिरहेका छौँ। आज हामीले सुशासन र विकासको नारा अगाडि सारेका छौँ। सुशासन भन्नाले शान्ति सुव्यवस्था, भ्रष्टाचारको नियन्त्रण र जनतालाई अधिकार र अवसरको उपलब्धता र सर्वसुलभ ढङ्गले सेवा प्रदान गरिने कुरा आदि पर्दछन् र ती कुराहरूसहित लोक कल्याणकारी राज्यको अवधारणा अनुसार हामी अगाडि बढिरहेका छौँ। यस बाटोबाट हामी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्ति गर्न चाहन्छौँ। पूर्वाधारको विकास, विद्युत विकास र अरू क्षेत्रहरूमा विकास हामी गर्न चाहन्छौँ। कृषिको आधुनिकीकरण गर्न चाहन्छौँ, मसिनीकरण गर्न चाहन्छौँ, व्यावसायिकीकरण गर्न चाहन्छौँ, उद्योगहरू स्थापना गर्न चाहन्छौँ। त्यसै कारण हामीले विभिन्न प्रदेशहरूमा अहिले औद्योगिक क्षेत्रहरूको स्थापना गरिरहेका छौँ। त्यसै गरेर ग्रामीण औद्योगिकरण, ग्रामीण औद्योगिक क्षेत्र पालिका स्तरमा त्यो विकास गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले भर्खरै मात्रै आश्चर्यजनक उपलब्धि पनि हासिल गरेका छौँ। यी हाम्रा प्रयासहरू गतिसाथ अगाडि बढिरहेका बेला, उपलब्धि साथ अगाडि बढिरहेका बेला गत वर्षबाट कोभिड-19ले हामीलाई नराम्रोसँग धक्का दियो। हामीलाई मात्रै होइन, विश्वलाई नै धक्का दियो र विश्वलाई नै धक्का दिने कोभिड-19सँग हामी दृढतापूर्वक जुध्यौँ, निर्भीकताका साथ र सावधानी साथ जुध्यौँ। हामी नियन्त्रण पाउने क्रममा पनि छौँ र अब हामीले भर्खरै खोप पनि सुरुवात गरेका छौँ। यो खोपको कार्य लगातार अगाडि बढ्नेछ र फ्लोर फ्रन्टमा रहेका, अग्रभागमा रहेका यो रोगसँग लडिरहेका व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेर, ज्येष्ठ नागरिकहरूलाई प्राथमिकतामा राखेर हामी खोपको कार्यलाई अगाडि बढाउँदैछौँ र 3 महिनाभित्र प्राथमिकताका क्षेत्रहरू सक्छौँ र त्यसपछि हामी यस कामलाई सम्पूर्ण खोप पुरा नभएसम्म निरन्तर जारी राख्नेछौँ। हामीले सुरु गर्दा 120वटा केन्द्रबाट सुरु गऱ्यौँ, तर अहिले 300 केन्द्रहरूबाट हामी खोप अगाडि बढाइरहेका छौँ।
यी हाम्रा उपलब्धिहरू, यस्ता उपलब्धिहरू नेपाल टेलिभिजनले जनताका बीचमा पुर्याउने, जनताको मनोबल उठाउने र आत्मविश्वास जनतामा जगाउने काममा मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ र गर्नेछ भन्ने मैले विश्वास लिएको छु। विगतको इतिहास विकासको धीमा गतिको इतिहास थियो। लाखौं वर्षसम्म विकास अलिकति गर्दै हुन्थ्यो। तर पछिल्ला केही शताब्दीहरू क्रमशः तीव्र विकासका शताब्दीहरू रहे र 20औं शताब्दी विकासको क्षेत्रमा, चौतर्फी विकासको क्षेत्रमा, सामाजिक क्षेत्र होस्, जागरणको क्षेत्र होस्, सामाजिक न्याय र समानताको क्षेत्र होस्, राजनीतिक प्रणालीहरूको सन्दर्भको क्षेत्र होस्, अथवा आर्थिक उन्नतिका क्षेत्रहरू हौं, विज्ञान प्रविधिको क्षेत्र होस्, यी सबै क्षेत्रमा असाधारण उपलब्धिको शताब्दी रह्यो 20औं शताब्दी। र 20औं शताब्दीमा हामीले सबभन्दा बढी सञ्चार र यातायातका क्षेत्रमा जुन उपलब्धि हासिल गर्यौं यस तीव्र विकासको क्रममा, त्यसले मानव समाजलाई अगाडि बढाउन असाधारण योगदान गर्यो, असाधारण भूमिका खेल्यो। आज हामी 21औं शताब्दीको तेस्रो दशकमा प्रवेश गरेका छौं। यो समय इतिहासमा अघि कहिल्यै भन्दा बढी तीव्र गतिका साथ विकासको अवधि हो, समय हो। यति बेला सञ्चार क्षेत्रमा जुन तीव्र विकास भइरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा होस्, आइटीको कुरा होस्, अरू विभिन्न क्षेत्रका कुराहरू, हामीले आफैले पनि नयाँ नयाँ प्रयोगहरू, अभ्यासहरू अगाडि बढाएका छौँ। यस सँगसँगै यसका नकारात्मक पक्षहरू पनि आउँछन्। देश जहाँसुकै जाओस्, समाज जहाँसुकै जाओस्, मानव जाति जहाँसुकै जाओस्, जेसुकै जसलाई नोक्सान होस्, तर मेरो व्यापार र मेरा लागि लाभ चाहिँ प्रमुख कुरा हो र त्यो चाहिँ अगाडि हुनुपर्छ भन्ने खालका भावनाहरू पनि प्रकट भएको देखिएको छ, जसले गर्दा सञ्चारको विकासलाई, सञ्चार क्षेत्रको प्रविधिको विकासलाई, इन्फर्मेसन टेक्नोलोजीको विकासलाई, आर्टिफिसियल इन्टेलिजेन्सको विकासको पक्षलाई आफ्नो संकीर्ण स्वार्थका लागि दुरुपयोग गर्ने र समाजलाई नोक्सान पुर्याउने प्रवृत्तिहरू पनि उत्तिकै सक्रिय देखिएका छन्। यस्तोमा हामी सजग रहन आवश्यक छ। हाम्रो सामाजिक मर्यादा, हाम्रा गौरवशाली सकारात्मक परम्पराहरू, हाम्रा संस्कृति, हाम्रा मूल्य मान्यताहरू र समग्रतामा राष्ट्रका लागि, हाम्रो समाजका लागि र सिँगै मानव जातिका लागि हितकर कुराहरूको रक्षा गर्ने र तिनलाई अगाडि बढाउने आजको आवश्यकता छ। त्यसका लागि हामीले यसमा देखा परेका नकारात्मक प्रवृत्तिहरूसँग सामना पनि गर्नुपर्छ र त्यसलाई मुकाबला गर्दै पराजित पनि गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु यस अवसरमा, यस माध्यमबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु, हामीले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूबाट आएका अथवा आउन सक्ने गलत प्रवृत्ति र व्यवहारहरूसँग सजग रहनु पर्दछ र त्यसको दुष्प्रभाव समाजमा पर्न दिनु हुँदैन। हामीले आजको विज्ञान र प्रविधिको प्रयोगका सकारात्मक पक्षहरूलाई आत्मसात गर्नुपर्दछ, आफ्नो व्यवहारमा कार्यान्वयन गर्नुपर्छ, त्यसलाई विकासको अग्रगमनको औजारका रूपमा, माध्यमका रूपमा प्रयोग गर्नुपर्दछ र देशका लागि, देशभक्तिपूर्ण समाजका लागि विकासोन्मुख, विकासतर्फ मोडिएको, समाजका लागि एकताबद्ध र शान्तिपूर्ण, मानव जातिका लागि परस्परमा सहिष्णुता, मित्रता र सहयोग भावका साथ र विश्वमा नै शान्तिको पक्षमा हामी
लाग्नुपर्दछ। विकृति र विसङ्गतिहरू वा अरूको नक्कल बडो खतरनाक कुरा हुन्छ। त्यसकारण हामीले यस्ता कुराहरूबाट जोगिन आवश्यक छ। यसरी गलत कुराहरूबाट जोगाएर सही बाटोमा अगाडि बढ्ने कुरामा, जनतालाई सचेत गर्ने कुरामा नेपाल टेलिभिजनको योगदान महत्त्वपूर्ण रहन सक्छ र मैले महत्त्वपूर्ण रहनेछ भन्ने कुरामा विश्वास पनि लिएको छु। यति बेला हामी देखिरहेका छौँ समाजमा कस्ता कस्ता प्रकारका प्रवृत्तिहरू प्रकट भइरहेका छन्, हाबी भइरहेका छन् या हाबी हुन खोजिरहेका छन्। त्यस्ता प्रवृत्तिहरूसँग जुझेर हामीले देशलाई शान्तिको बाटोमा, एकताको बाटोमा, समृद्धिको बाटोमा लिएर जान सक्नुपर्दछ र हाम्रा सबै माध्यमहरूले यी कुराहरूमा बल दिनुपर्दछ। यिनै भावका साथ नेपाल टेलिभिजनको यस 36औं वार्षिकोत्सवको पूर्ण सफलताको निम्ति शुभकामना व्यक्त गर्दै आगामी दिन अझ ठुल्ठुला सफलता र जनताको मनमनमा बस्ने गरी, जनताबाट वाइवाई र प्रशंसा पाउने गरी टेलिभिजन सफल हुन सकोस् नेपाल टेलिभिजन भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।